वेलकम ब्याक टु माई युट्युब च्यानल है. फेरि म न्यू भिडियो फ्रेस भिडियो लिएर चाहिँ ब्याक भएको छु होइन. एज यु नो गाइज, थम्बनेल र टाइटल हेरेर थाहा पाइहाल्नु भयो मेरो आजको भिडियो कस्तो बारेमा हुन्छ भनेर होइन. आजको बवाल अलिकति क्र्यास अलिकति भयो, ठुलै दुर्घटनाबाट चाहिँ होइन म चाहिँ बाँचेको छु गाइज. भिडियो फुल हेर्नु होला, इन्जोय गर्नुहोला गाइज. अनि तपाईँहरूले चाहिँ अहिले अलिक अँध्यारो देख्नुभयो होला, यो चाहिँ अहिले बत्ती गइरहेछ नि, त्यही भएर मैले यता रुमबाट स्टार्ट गरेको भ्लग चाहिँ. सो केटाहरू आइसक्यो अरे होइन, केटाहरूले भर्खर फोन गरेको थियो, आइसक्यो अरे, अब जाउँ होइन. आजको भिडियो बब्बाल हुन्छ होइन, खास आज लास्टसम्म नछुटाइ हेर्नु होइन. आजको भिडियो चाहिँ इन्ट्रेस्टिङ हुनेवाला छ, केटाहरू पनि आइसक्यो. अब म तपाईँहरूलाई बाटोमा भेट्छु गाइज. सो त्यही हो, माया देखाइदिइराख्नु भएको छ. अगाडिको प्रिभियस भिडियोमा जति माया देखाउनु भएको छ, जस जसले माया देखाउनु भएको छ उहाँहरूलाई मनदेखि नै थ्याङ्क यू सो मच गाइजहरू. अपकमिङ डेजमा पनि यस्तै माया देखाइराख्नु होला होइन. म योभन्दा पनि अझै स्किलहरू भयो, जे कुराहरू इम्प्रुभमेन्ट गर्नुपर्ने छ त्यो कुरा म इम्प्रुभमेन्ट गर्दै जानेछु गाइजहरू अपकमिङ भिडियोजमा. सो त्यही हो, आउने भिडियोहरू चाहिँ बब्बाल बब्बाल भिडियोहरू हुन्छ, यस्तै माया देखाइदिइराख्नुहोस्. तपाईँहरू नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु गाइजहरू, अनि तपाईँहरूको साथीहरूलाई सेयर गरिदिनुहोस्. सो त्यही हो, धेरै नबोलाउँ अब होइन, इन्ट्रो लामो हुन्छ. सो सी यु इन द रोड. ल अल राइट गाइजहरू, अल राइट. अहिले चाहिँ हामीहरू चुनिखेलमा आइपुग्न लाग्यो है. अनि त्यो ठाउँ बाटो चाहिँ मलाई थाहा छैन है, एक्ज्याक्ट कहाँबाट जाने हो भनेर. अनि साथीले आज लान्छ गाइजहरू, केटाहरू चाहिँ अगाडि गइसक्यो. ओए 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 ओए, ल के गरेर कुदाएको हो साथी हो, हेलो ओए ओए, मार्छ ल मर्छ यार यो मान्छे यार, अम्मो ल ल यार मर्छ यार त्यो मान्छे यार, कसरी कुदाएको यार, थैट यार. मोड्छौ यार, के गरेर कुदाएको यार त्यस्तो यार, मोड्छौ यार तिमी, के गरेर कुदाएको यार त्यस्तो, हावा त्यस्तो त्यस्तो नकुदाऊ न दोष यार, त हावा यार तिमी यार मान्छे यार, त त्यस्तो नकु त्यस्तो नकुदाऊ है दोष, हिलो हिँड अगाडि केटाहरू यार, बाइक बाइक पाउनु हुँदैन यार केटाहरू, कस्तो कुदाउने यार, त त्यस्तो नकुदा है, उफ. सो गाइज फाइनल्ली है, हामीले चाहिँ धेरै टाइम पासपछि चाहिँ यस्तो ठाउँमा आइपुगेको छ है. त्यहाँ यो ठाउँको नाम चाहिँ एक्ज्याक्ट के थाहा भएन है. अनि यहाँ एज पछाडि चाहिँ यता इलेक्ट्रिक बाइकको प्रमोसन गरिरहेछन्, पुरै एडभर्टाइजमेन्ट गरिरहेछन्. अहिले चाहिँ हामीहरू माथि ऊ त्यहाँ पर देख्नुहुन्छ, यता काठमाडौँभन्दा काठमाडौँको त्यो सहरभन्दा धेरै माथि आइपुगेको छ. ठ्याक्कै यो तारेभिरको एरिया पर्छ, तर नयाँ ठाउँ हो क्या यो चाहिँ, अझसम्म कोही पनि आएको छैन होला जस्तो लाग्छ मलाई चाहिँ. जहाँसम्म यो ठाउँ हेरेर पनि भनिदिनु होला तपाईँहरू आएको छ भने. मलाई चाहिँ आज नयाँ जस्तो लाग्यो यो ठाउँ चाहिँ, पुरै पिसफुल एरिया छ होइन गाइजहरू होइन. अब गर्लफ्रेन्ड बोयफ्रेन्ड आएर ऊ त्यो जङ्गलको भित्र बसेर होइन आफ्नो काम गऱ्यो भने पनि कसले थाहा पाउँछ यहाँ एरियामा हेर्न सक्नुहुन्छ. अहिले हाम्रो केटाहरू मात्रै छ म्याक्सिमम् होइन, तर ठाउँ चाहिँ बब्बा लाग्यो. तर यो ठाउँको नाम चाहिँ के भन्छ एकलाई चाहिँ थाहा भएन. अब हामीहरू एकछिन बसिन्छ. ल केटाहरू चाहिँ तल लडिसकेको छन् क्या मुला, हामी चाहिँ माथि टिकटक बनाएर बस्छ, के भएर लडेछ यार, अलिक जान जान जानु पऱ्यो यार. ल माटो पनि ऊ साँच्चै लडेछ नि त, यहाँ पो लड्यो रहेछ यार, के मगायो, कसरी लड्यो मुला, मुला तिम्रो ब्रेक फेर भने होइन, पहिले ब्रेक फेर भनेको यार, यस्तो केही भएन नि मान्छेलाई, मलाई त केही भएन छङ्गै उता पिचेर गयो क्या, ब्रेक हाल्दा हामीले
لا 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 यस्तो बिजे गरे कस्तो चलाको रे जहिले रफ नतल भन्ने जहिले रफ नतल भन्ने भित्र च्याप्नु पर्छ नि कस्तो खालको तिमी त उताबाट लाने के हो अ म यो तान्छु यताबाट यहाँबाट मिल्दो रहेछ त यो फाडी छ त्यताबाट भन्दा पनि माथि उचाल्न सजिलो हुन्छ के उचाल्दे उचाल्दे أنا إذا لارد بسيط أن غريبة من الكاميرا. يا رادو ده. ده سامات ولا غير ذكر ما. غير ذكره ما نسي ملا. هوا تما هذا ده سامات ولا غير ذكر ما. بريم فيري هاللي كو هاللي بس بس هاري أني. سوبره؟ آه. لام تاجوس تي يار. كذا هاري بس بريم فيري لاسته. هاللي إنجا كيا بره هاللي إنجا أني. फेरि आजै बिग्रियो के यहाँको ओइल ओइल सकेर के हेर न सट सट जान्छ के अगाडिको ओइल नभएर के भयो भखर गएको कि अघि गएको ए अघि ब्रेक गर्दा न भगन यार ए ब्रेक गर्दा के हामी आउँदा हे ब्रेक गर्दा हामी आउँदा अ ब्रेकै गयो यो ओइल सकेर चाहिँ ब्रेक नलाग्यो के झन् यार कसम झन् आज बाँचेको यार भगवानले यार कहाँ तल सत्तै ब्रेकै नलागि गएको भने यार छेट स्टार्ट गर्छ नि छ एकछिन अ स्टार्ट गर त दोस स्टार्ट गर त कसम गाइस यार आज ठुलो दशाबाट बाँच्यो यार म यार यहाँबाट छङ्गै कस्यो क्या लिटरली यहाँबाट स्टार्ट भयो टी बाङ्गो भयो क्या हो थोरै बाङ्ग्या हो म चाहिँ पुरै भयो नोक्सानै नोक्सान पैसा नभएको होला म यार हावा भयो यार मान्छेलाई चाहिँ के भयो त्यति गाइजहरू यार आज झन्नै मर्यो यार स्पिड होइन क्या आज ब्रेकले गर्दाखेरि यार ब्रेक लागिहाल्छ नि यार तिमीलाई केही भएन के भएको छैन यहाँबाट हेर्न न यहाँ यो यो डन्डीले गर्दा बाँचेको म यार त्यो ह्यान्डल गरे यहाँ लत्तै अड्क्यो क्या त्यही भएर बाँच्यो क्या तल सत्तै तल गएको भए त मरिन्थ्यो यार आज यार यहाँबाट उति यो नभए थिएँ कि त त्यहाँ ठोकिन्थ्यो कि तल गयो नि त तल छङ्गै कट्थ्यो नि दोष यार त्यहाँ गएर कहाँ बिचरा यार अनि कहाँ जिस्क्या यार म त छङ्गै कस्यो क्या ओ दोष क्या नजाउँ है माथि नजाउँ क्या आज है रुम फर्क्यो क्या मेरो लास्टै त्यो यता हाटमा सड्किरहेको छ क्या त्यही भएर नजाउँ अब यस्तो भयो भयो त के जाने
هذا كستو تيو اسمع غار ثوكيو كيا يا اسمع يو بول باك يا بايك تلاقيه من كستو غار يتا ويا بدر يتا بدر هذا أورك تراك خوجر جاني بدر بلانتو هنا أورك نيكس تايم جو هاي تر بكر ما ميري يا بايك غو يا يترو يا إسكاز هوا يا لعارد غو بكر ما هذا دسا لاعير تتابع ها لا يا رأني يا أبني إسكاز بيسك يا زاير. إسكاز. بورانة بني هو، أبدي يو راعو تيسو نايا راجو تكالة كالة. سو يا زون كاي جرو. آه. هاتي هالك سوار كي راجو تيبي ناو صالانو بورن يا ر. صالانو ساتي كوي شيء نا. جا دهنني وطي موارع كار بساري ودي راعا يا ر. تيملي هنا غوبر أون كار أبي كستو ودي كوي يا ريو منش يا ر. كستو بانش كوي يوكي. بساري ودي كي مس خاصة كيري. دهنني ولا كي بان يا ر. So guys, stay here, yaar. Guys, zaroor maati ghumna jaane bane the, tara. Aaja unfortunately crash bhayo, yaar. Guys, zaroor hai. Maile ta socha thiyena yesto huncha bhanera. Tara aaja main cause bhaneko chha yo brake le garda ho ke na agadi ko brake chha na pachhari ko brake chha. Maile engine brake hanera jatti control garna sake tara last ma khasihale, yaar. Guys, zaroor. Dhanna malai kehi bhayena haina saathi aaja aru malai kehi bhayo bhai tara matlab ko kura bhane the tara. साथीले चाहिँ के भन्यो के बिचारा साथी कस्तो उडेको यार त्यति बेला चाहिँ फेरि मैले क्यामेरा अफ भएछ के थाहा भएन माथि त्यो ठाउँ खोज्दा खोज्दा त एक्ज्याक्ट ठाउँ भेटा थिएन नि त अनि के क्यामेरा अन गरेर त्यो ब्याट्री वेस्ट गर्नु भनेर मैले त्यो क्यामेरा चाहिँ अन गरिनँ अनि त्यति बेला चाहिँ लम्मै यस्तो ब्रेक हानेको त्यसरी पनि त्यो हल्का अलिअलि बाल्दो रहेछ लत्तै चिप्लेर गइदिइरहेछ अरू भन्दा नि यो हातमा कस्तो ठोक्यो के गएर अनि गाइजहरू त्यही हो या तपाईँहरूलाई आज मैले भने जस्तो क्वालिटी भिडियो दिन सकिनँ त्यसको लागि आई एम रियली सरी यार आज म झन् तपाईँहरूले त्यो नयाँ ट्र्याक खोजेर होइन नयाँ ट्र्याकमा चाहिँ लगेर तपाईँहरूलाई इन्जोय गर्न लगाऊ भनेको थिएँ बट भएन केही छैन गाइज अब स्वास्थ्यभन्दा ठुलो त केही पनि होइन त्यही भएर आज नसकी पनि के भ्लग गर्न जानु भनेर चाहिँ आज हामीले क्यान्सल गरेको है मेरो पनि एक्सिडेन्ट भइहाल्यो अब मेन भनेको यसको ब्रेक छैन के दुइटै ब्रेक छैन एउटा ब्रेक भएको भए त ल जसरी पनि कन्ट्रोल गरेर भयो भने दुइटै ब्रेक छैन अनि गएर नि के गर्नु क्या गाइजहरू फेरि अब यो अर्को कान्लाबाट फुत्तै कट्नु पनि त सकिन्छ नि त त्यही भएर अब होइन बर ज्यान राम्रो भयो भने त पछि गएर भ्लग गर्दा नि भइहाल्छ नि आजै गर्नुपर्छ भन्ने छैन नि त सो गाइज त्यही भएर हामीले चाहिँ अब फर्किने डिसाइड गऱ्यौँ मेरो हातले पनि भएको छैन क्या राम्ररी चलाउनको लागि हात पनि कस्तो बल्झिरहेको छ त्यही भएर अब गएर एकचोटि मेडिकलमा गइन्छ त्यसपछि हल्का चेकअप गरिन्छ के भएर चाहिँ मर्केको एउटा थियो तर अहिले तातोमा त थाहा हुँदैन नि त लडेको बेलामा अनि त्यही भएर एकछिन चेकअप गरिन्छ त्यही भएर चाहिँ त्यसपछि चाहिँ अब केही भएको रहेनछ भने त ठिकै हो भएको रहेछ भने त फेरि गाह्रो हुन्छ यार भगवान् केही पनि नहोस् यार मलाई यार